¿Sí, por aquí te hablo? यो तयारीको बारेमा अलिकति केही बोल्दिनँ. अब भनौँ न, अब पाकिस्तानसँगको खेल छ हाम्रो पहिलो नै होइन, त्यस विषयमा कस्तो तयारी तपाईँको कस्तो अपेक्षा लिएर जाँदैछ? सर्वप्रथम त धेरै धेरै धन्यवाद राष्ट्रिय खेल परिषद सदस्य साथीहरूलाई. मेरो लागि चाहिँ उहाँलाई यति अब एकदम आफ्नो समय निकालेर मेरो लागि आउनु भएको छ, एकदमै हृदयदेखि धेरै धन्यवाद. र खेलको बारेमा भन्दा अब टिम चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेको छ अहिले होइन, रिसेन्ट टाइममा. र पाकिस्तानमा पनि एउटा प्र्याक्टिस म्याचमा पनि एकदमै निकै उत्कृष्ट गेम खेलेको थियो नेपालले. र अब भनौँ न, अब म पनि यहाँ आफ्नो तर्फबाट सेल्फ प्र्याक्टिस जसरी पनि हुन सक्थ्यो म गर्न जसरी पनि भ्याउन सकिरहेको थिएँ. मैले आई वाज ट्राइङ माई बेस्ट त्यसमा, र एकदम फिट छु, खेल्नको लागि रेडी पनि छु. र एकदम आशा छ कि हामी यो एसिया कपमा एकदम धेरै राम्रो गर्नेछौँ.
भन्नु न, टिमसँग तपाईँले प्र्याक्टिस राम्रोसँग गर्नु पाउनु भएको छैन, सिङ्गल आफू मात्रै गरिराख्नु भएको छ, त्यो यो ग्याप चाहिँ कसरी हो भन्नु न, फुलफिल त्यो टिममा टिमलाई चाहिँ त्यो जिम्मेवारीहरू भनौँ न त्यहाँ मिलेर कसरी गर्न सक्नुहुन्छ त्यो? एकदमै टफ टाइम भइरहेको छ होइन लाइफमा, तर पनि अब भनौँ न कुनै वेमा आफ्नो विकल्पहरू खोजिराख्नुपर्छ होइन, चाहे त्यो प्र्याक्टिस गर्ने होस् चाहे मिटिङहरू होस्, कसरी पनि आफूले म्यानेज गर्नुपर्ने हुन्छ। र अब त्यो समय आफूले मिलाइरहेको छु, टिमसँग नगर्न पाए पनि मैले आफूले एक्लै भए पनि गर्न खोजिरहेको छु, र कहिले काहीँ साथीहरू पनि आइदिनुहुन्छ होइन, एकदम व्यापारी छु त्यो कुराहरूको लागि। र भनौँ न अब एकअर्कालाई धेरै वर्षदेखि हामी सबैजना चिन्छौँ, र टिममा अब जाने बित्तिकै मलाई त्यो टिमसँग घुलमिल हुन पनि धेरै समय लाग्दैन। सो सबैजना एकदम राम्रो हुनुहुन्छ, एकदम सेपमा हुनुहुन्छ सबैजना, म पनि निरन्तर प्रयास गरिरहेको छु आफ्नो तर्फबाट, र यहाँ निरन्तर अभ्यास पनि गरिरहेको थिएँ, र आशा गर्छौँ कि हामी राम्रो हुनुहुन्छ। विश्व क्रिकेटका भनौँ न अहिलेको अब पाकिस्तान ऱ्याङ्किङमा एक नम्बरको टिम अहिले चाहिँ ओडिआईको, अनि त्यसै अब भारत पनि छ, त्यो भनौँ न भारत र पाकिस्तानसँग पहिलोपटक खेल्न पाउँदा कस्तो महसुस हुँदैछ भनौँ न, कस्तो पर्फर्मेन्स रहन्छ नेपालको? तपाईँको मुहारमा त्यो स्माइलले नै आफूले सबै कुराहरू बयान गर्छ होइन, एकदम सबै नेपालीहरूको लागि एकदम गर्वको कुरो हो होइन। त्यो खेलमा गएर हारजित भन्दा पनि हामीले उहाँहरूसँग सिक्न सक्ने कुराहरू एकदम सबभन्दा महत्त्वपूर्ण हुनेछ, र हामी आफ्नो दिल खोलेर खेल्नेछौँ, हामीलाई जति आउँछ त्यो हामी खेल्नेछौँ त्यहाँ गएर, र खेलमा हारजित भन्दा पनि हामी त्यहाँबाट त्यो गेममा कसरी हामी पोजिटिभ कुराहरू कसरी लिन सक्छौँ। र हजुरले सोधे जस्तै एकदम खुसीको एउटा पर्व जस्तै हो हाम्रो लागि, किनभने हामी सधैँ यसो टिमहरूसँग खेल्न पाउँदैनौँ, र अब यो एकचोटि खेलिसकेपछि हामीले सायद यो निरन्तरता कसरी दिने, यो कुराहरूलाई कसरी हामी भारत पाकिस्तानहरूसँग लगातार रूपमा खेलिराख्ने, यो चाहिँ बारेमा अझै हामी छलफल गर्नेछौँ, र यो विषयमा अझै कसरी गेमहरू कसरी अरेन्ज गर्न सकिन्छ त्यो पनि हामी हेर्नेछौँ। थ्याङ्क यू, भित्र आउनु न।